फेरि हामीले स्वागत गर्न पाऊँ भनेर चाहिँ भन्नुभएको छ। यति भन्दै म हाम्रो मिसेस ध्रुव बहादुर प्रधान र लाई चाहिँ हाम्रो खाता उडाएर र सानो सुविधा प्रदान गरिदिनु म हार्दिक अनुरोध गर्दछु। मिसेस ध्रुव बहादुर प्रधानलाई प्लिज सरजी, त्यसै गरेर मिसेस जीवराम श्रेष्ठ प्लिज। उहाँ निर्मला प्रधान, उहाँ चाहिँ नि प्रतिभा जोशी है। हजुर मिस्टेक भयो, बेलायतमा त पहिला महारानीको नामबाट सुरु हुन्छ होइन, यहाँ आइसकेपछि महिला अधिकारको कुरा अब यस कार्यक्रमलाई कन्क्लुजन गरिदिनुको लागि औपचारिक रूपमा म हाम्रा अध्यक्ष नेपाल ओलम्पिक कमिटीका श्री ध्रुव बहादुर प्रधानज्यूलाई हार्दिक अनुरोध नेपाल ओलम्पिक टिमलाई स्वागत गर्न आयोजना गर्नुभएको यो रमाइलो साँझ मा सो एसिया र लिमिटेडका साथीहरूलाई सबभन्दा पहिले ओलम्पिक कमिटीका तर्फबाट महाधिक धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। सरोज जोशीजीले, प्रकाश भट्टराईजीले निकै पहिलादेखि हाम्रा महासचिवज्यूसँग हाम्रो टिम को बारेमा चासो राख्नु भएको थियो र अन्ततोगत्वा उहाँले इन्भाइट गरेर चाहिँ आइदिनु पर्ने भन्ने कुरालाई यो तपाईँहरूको आफ्नोपन अपनत्वपन र नेपालीको आतिथ्य गर्ने हाम्रो परम्परागत यो चाहिँ कुरालाई समेत हामीले कसैले नकार्न सक्ने अवस्था रहेन। हाम्रा ओलम्पिक खेलाडीहरू देखि लगायत समस्त डेलिगेट्स हामी यहाँ आएर निकै रमाइलो वातावरणमा बसेका छौँ। हाम्रा यहाँका सञ्चारकर्मी मित्र उहाँहरूले यसलाई विशेष रूपले नेपाली समाजमा हामी यहाँ आएको खबर अवश्य पनि सुनाउनु हुनेछ भन्ने कुरा हामीलाई विश्वास लागेको छ। नेपाली भन्ने बित्तिकै सुरुमा लन्डन आउनु पर्ने भयो भन्दाखेरि एकचोटि रिडिङमा चाहिँ नेपाली समाजको ठुलो भेला थियो, एनआरएनले गरेका थियो भेला, त्यहाँ म बिचमा आइपुगेका थिएँ। करिब पाँच सात सय मान्छेहरू हुनुहुन्थ्यो, त्यहाँ पनि हाम्रो टिम आउन लागेको कुरा हामीले गरेका थियौँ र पछि थुप्रै दुई चार ठाउँमा पनि भेला भएर नेपाली टिम आउन लागेको कुरा गऱ्यौँ। सहयोग गर्ने थुप्रै चाहिँ इच्छा यहाँ रहेका नेपाली साथीहरूले गर्नुभएको थियो। हामीले सहयोग गर्ने इच्छा राख्ने बित्तिकै ज्यादै अपनत्व महसुस गऱ्यौँ, यद्यपि हामीले यो पनि ठुलो सहयोगको चाहिँ नै कुरा हो भन्ने हामीले लागेको छ। किनभनेदेखि विदेशमा रहँदाखेरि आफ्नो समुदाय जसले सम्मान गर्छ, इज्जत दिन्छ, अपनत्व गर्छ, यो कुरो हामीले म्यासेजको रूपमा लिएर जान्छौँ। हामीले त जान्छौँ सबभन्दा प्रभावित हुने हाम्रा खेलाडीहरू ओलम्पियनहरू जसको जीवनको एउटा ठुलो इच्छा अभिलाषा हुन्छ ओलम्पिकमा सहभागी हुने उहाँहरू हुनुभएको छ। तपाईँहरूले देख्नुभयो होला उहाँ भर्खर युवाहरू छन्, भर्खर हुन्छ। हामीले नेपालका बेस्टलाई ओलम्पिकमा सहभागी गराएका छौँ र तपाईँहरूको जुन शुभकामना छ यसलाई भविष्यमा गएर नेपालले पनि ओलम्पिकमा मेडल ल्याउन सक्छ भन्ने हामीले थुप आशा र विश्वास लिएका छौँ। यही सन्दर्भमा हामीले एनआरएनसँग पनि थुप्रै देशका एनआरएन प्रत्येक स्थानमा जाँदाखेरि सम्पर्क राख्यौँ र कुरा गर्यौँ। उहाँहरूले केही समारोहका कुरा गर्नुहुन्छ, आयोजनाका कुरा गर्नुहुन्छ, हामीले खुसी लाग्छ यस अर्थमा कि हामीलाई यसो चिन्ने मान्छे, आफ्नो माया गर्ने मान्छे यो देशमा छ भने। तर त्यसको बावजुद
धन्यवाद अध्यक्षज्यू अध्यक्षज्यूको यस सार्गर्भित मको भावनात्मक र भावनाले उत्प्रोत भएका हामीले अलिकति ओलम्पिक पिन बनाएका छौँ केही पिनहरू चाहिँ हामीले नेपालको लाली गुराँस राष्ट्रिय फुल त्यसमा चाहिँ नेपालको ओलम्पिक लोगो र लन्डन ओलम्पिक 2012 को अङ्कित एउटा चित्र चाहिँ स्पेसल यहाँको ओलम्पिकको लागि बनाएका छौँ
त्यो चाहिँ धेरै कमै हेर्छ त्यहाँले अरु चाहिँ अब रुगहरु छन् म एकमुष्ट एकमुष्ट हो एकमुष्ट मैले हायरार्की त बिझ्न खोजेको होइन तर हामी सबै नेपाली भएको सन्दर्भमा एउटा क्लियर चाहिँ अलिकति उले हाम्रो कुरा नबुझेको हुँदा मैले उसको एक्सपीरियन्स कस्तो रह्यो त भनेर म सुन्न चाहन्छु के भन्दै छन् आई वुड लाइक टु रिक्वेस्ट द क्लियर अबाउट हर एक्सपीरियन्स अफ द होल थिङ हाउ यु फिलिङ बिकज वी ऑल आर स्पीकिङ इन आवर ओन मदर ल्याङ्ग्वेज माइ डियर फिलिङ्स आर क्वाइट सो प्लीज फ्यू वर्ड्स ऑन बिहाफ अफ ऑल ऑफ यू It's been an absolute pleasure to look after the Nepalese team. They're lovely people, and it's been a pleasure to do everything that volunteers can do to help them. And I hope to meet some of them again at some point. आजको यस हाम्रो कार्यक्रमलाई हामी चाहिँ औपचारिक रूपमा यही समापन गर्दै केही फोटो सेसन गरिदिनु हुन हाम्रा खेलाडीहरूलाई म हार्दिक अनुरोध गर्छु कृपया तपाईँहरूको फोटोले हामीलाई चाहिँ हो एक दुईवटा फोटोहरू यहाँ चाहिँ लिएर हामीसँग प्लिज लिइदिनु मेन कुरो हाम्रो अब खेलाडी र हाम्रो अफिसियल सरहरूसँग ल त फोटो आउनुहोस् होइन